गाइस म भर्खर उठेको हो भर्खर भाइको एक्सिडेन्ट भएको सुनेको थिएँ कि सुनेको थिएन मलाई फोन गरेको थिएँ कि अन्त अब जानु अलिकति के भएछ भनेर म त भाइ भेट्नु जाउँ भनेको त कि भाइ त आइपो पुगेछ टक्कै यहाँ म निस्किँदै मात्रै थिएँ टक्कै कि चाबी साबी हालेर यस्तो भएछ है म त यहाँ रेडी रेडी थिएँ जानुको लागि कि चाबी साबी पनि त्यहाँ उयसमै पो छ र स्कुटीमै छ ए यस्तो भएछ हालत चाहिँ बिरालोले गर्दा यस्तो जानवरहरू पनि कस्तो कस्तो आउँछ आउँछ छ्या बाटोतिर क्या यस्तो भएछ यो त पक्कै गएछ गाइस यस्तो भएछ अब यति मात्रै अब बनाउनु लानुपर्ने रहेछ कस्तो डल्लै पछाडि त डल्लै गएछ नि बाइक मैला भएछ यस्तो त के भएन रहेछ हो गाइस ओके त्यसो भए सफा भइसकेर देखाउँछु ल अब सफा गरेर गाइस भाइ फेरि जाने अरे कलेज हो पाइप जोड्नु भनेको टाइम छैन त्यस्तो टाइम त छ होला र पनि यतिकै बाल्टीले धुइदिएको नि अब सिटीको टल्लक टल्किहाल्यो अरू त यहाँ छ यहाँ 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 यस्तो भइहाल्छ सबैहरू धन्न यो बाइक त्यस्तो केही हुँदैन अब हेच तर अस्ति त मलाई त ड्यामै बनाएको थियो नि तर अनुहार बिग्रिन्छ लगाएको थियो अब टल्लक्क टल्किन्छ हो त्यहाँ म पनि भरेतिर जानुपर्ने छ हौ गाइस यस्तो भएर पनि भाइ फेरि जाने अरे हो गयो बाइक लिएर फेरि हाम्रो घरमा सबै आँटिलो छ तर जे होस् यस्तो लड्दाखेरि पनि अह हार चाहिँ मान्दैन अब चाहिँ यति मात्रै आजको चाहिँ